सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टहरु पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं है। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडबाट हामीहरुलाई फाइनल एक्जाममा जुन 8 मार्क्सका न्यूमेरिकल प्रब्लमहरु सोध्छ ती न्यूमेरिकल प्रब्लमहरुको विषयमा हामीहरुले मल्टी स्टेपसँग सम्बन्धित रहेर एनएफआईएस सँग सम्बन्धित रहेर ती क्वेशनहरुलाई सल्भ गर्ने कोसिस गर्दै थियौं र त्यसको फर्मेट र कन्सेप्टलाई बुझाएको थियौं भने आजको क्लासमा हामीहरुले 2080 सालमा आएको एउटा न्यूमेरिकल प्रब्लमलाई लिएका छौं है। 21 सालका क्वेशनहरुलाई हामीले सल्भ गरेर त्यहाँनेरि प्लेलिस्ट बनाएर एकपछि अर्को क्लास गरेर राखिदिएका हुन्छौं। एनएफआईएस का क्लासहरुलाई छुट्टै राखेका छौं र मल्टी स्टेपसँग सम्बन्धित क्लासहरुलाई छुट्टै राखेका छौं। तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ भन्दै यो क्लासलाई मैले सुरुवात गरे। हेर्नु त 4 नम्बरको क्वेशन तपाईहरुसँग 2082 सालको सेट छ भने यो 4 नम्बरको क्वेशन हो। 2080 गाइस सेट नम्बर 1 क्वेशन नम्बर 21 मा आएको क्वेशन हो है। यो जुन हाम्रो क्वेशन छ यसलाई सल्भ गर्छौं है त। अब ल हेर्नु त यहाँ के भनेको छ त भन्दाखेरि 4 नम्बरको क्वेशन 2080 गाइस सेट ए क्वेशन नम्बर 21 अ ट्रायल ब्यालेन्स अफ अ लिमिटेड कम्पनी एज अन 31 असार लास्ट इयर भनेर दिएको छ नि। हामीहरुलाई एउटा ट्रायल ब्यालेन्सको अथवा ए लिमिटेड कम्पनीको चाहिँ ट्रायल ब्यालेन्सको विवरणहरु एभाइलेबल गराएको रहेछ दिएको रहेछ भन्ने कुरा हामीले यहाँसम्ममा गिवन बिलो भनेर लेखेका छौं। शीर्षकमा त्यही कुरा छ है। जस्ताको तस्तै ओल्ड गोल्डको 2080 सालमा आएको क्वेशन हो है त साथीहरु। यो यहाँ हेर्नु त पार्टिकुलर्स छ, डेबिट रुपीज छ, पार्टिकुलर्स छ, क्रेडिट रुपीज छ है। पार्टिकुलर्समा हेर्दा इन्भेस्टमेन्ट भन्ने कुरा छ। अब जस्तै इन्भेस्टमेन्ट भन्ने कुरा कहाँ जान्छ साथी हो, हामीहरुले मल्टी स्टेपको तरिकाले आज इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिक्छौं हो। यो कहाँले जान्छ हामीहरुको इन्भेस्टमेन्ट भन्ने कुरा ब्यालेन्स सिटमा जाने आइटम हो है त। सुरुमै ब्यालेन्स सिटमा जाने आइटम दिएछ। त्यसपछि डेब्टर्सको कुरा छ। डेब्टर्स भनेको करेन्ट एसेट हो, त्यसले गर्दा कहाँ जान्छ त्यो साथी हो ब्यालेन्स सिटमा आइटम जाने आइटम हो। त्यसैगरी गुडविलको कुरा छ। गुडविल पनि कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटमा। यो गुडविल भनेको जस्तै कुनै पनि एउटा संगठन अथवा अर्गनाइजेसनको ख्याति क्या। जस्तै तपाई कलेज पढ्न तपाई अहिले जाँदै गरेको कलेज पढ्न किन जानु भयो त भन्दाखेरि त्यहाँनेरि राम्रो पढाइ हुन्छ हो। त्यहाँनेरि गएर पढिसकेपछि चाहिँ आफ्नो मार्क्स पनि राम्रो आउँछ भन्ने एजुम्सनमा आफू मन भित्रैबाट त्यो कलेज चुनेर जानु भएको हो नि त हो, छानेर जानु भएको हो। त्यसले गर्दा त्यो चाहिँ त्यो कलेजको के हो त गुडविल हो क्या, ख्याति हो। त्यो कलेजको नाम सुन्ने बित्तिकै तपाईलाई जाउँ लाग्यो, त्यो चाहिँ त्यो कलेजको के भयो ख्याति भयो, गुडविल भयो हो। यो कुरा कहाँ जान्छ इन्टेन्जिबल एन्ड फिक्टिभ एसेट्स भन्ने ठाउँमा ब्यालेन्स सिटमा राखिदिन्छौँ हामीहरु। यहाँ नयाँ कुरा आएछ है त। बैंक ब्यालेन्स भन्ने कुरा छ। बैंक ब्यालेन्स भनेको करेन्ट एसेट्स हो, त्यो ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने कुरा इन्कम स्टेटमेन्टमा जान्छ भरे अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिक्समा राखिदिन्छौँ हामीहरु। ओपनिङ स्टक भन्ने कुरा छ। ओपनिङ स्टकको कुरा हामीहरु कहाँ राखिदिन्छौँ साथी हो इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड भन्ने टपिक्समा राखिदिन्छौँ। पर्चेज भन्ने कुरा छ। पर्चेजलाई कहाँ राखिदिन्छौँ इन्कम स्टेटमेन्ट कस्ट अफ गुड्स सोल्ड भन्ने टपिक्समै राखिदिन्छौँ। त्यसैगरी इक्विपमेन्ट भन्ने कुरा छ। औजार उपकरणको कुरा कहाँ जान्छ ब्यालेन्स सिटमा जाने आइटम हो यो। त्यसैगरी प्रमोटेसन एक्सपेन्सेस प्रवर्धन खर्च भन्ने कुरा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राखिदिन्छौँ इन्कम स्टेटमेन्टको। यो प्रमोटेसन एक्सपेन्सेस भन्ने कुरा कहाँ राखिदिन्छौँ भने साथी हो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राखिदिन्छौँ है त। सेलरी एक्सपेन्सेस भन्ने कुरा पनि कहाँ राखिदिन्छौँ इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अफिससँग सम्बन्धित खर्च मानेर राखिदिन्छौँ। त्यसैगरी जेनरल एक्सपेन्सेस सेलरी रेन्टको कुरा एउटै हो। जेनरल एक्सपेन्सेस भनेको साधारण खर्च, रिपेयर एक्सपेन्सेस भनेको रिपेयर। जस्तै हामीहरुले हाम्रो कम्पनी सञ्चालन गर्दै जाँदा हाम्रो कम्पनीमा मेसिनहरु बिग्रिन सक्छन्, तिनीहरुलाई रिपेयर्स गर्नुपर्छ, मर्मत गर्नुपर्छ, त्यसको लागि खर्च हुन्छ। त्यो खर्चहरुलाई हामीहरु कहाँ राखिदिन्छौँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अफिसको खर्चमा राखिदिन्छौँ है त। स्टेसनरी भनेको कस्तो खालको खर्च त भन्दाखेरि जस्तै हाम्रो अफिसमा हामीलाई फोटोकपी पेपरहरु चाहिन्छ हो। स्टेसनरी भनेको पुस्तक पसलबाट ल्याइने सामग्रीहरु का फोटोकपीहरु चाहिएला हो यस्तो खर्चलाई के भनिन्छ अफिसको खर्च भनेर राखिदिन्छौँ हामीहरु। स्टेसनरी भनेको चाहिँ त्यो खर्चहरु हो ल। यसलाई कहाँ राखिदिन्छौँ अफिस जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिन्छौँ इन्कम स्टेटमेन्टमा है त। टोटल दिएको छ 6,13,000। त्यसैगरी हामीहरु क्रेडिट साइडमा जाउँ। पार्टिकुलर दिएको छ, क्रेडिट दिएको छ। जस्तै यहाँ हाम्रो सुरुमा के छ सेल्स भन्ने कुरा छ। सेल्स भन्ने कुरा कहाँ जान्छ थियो इन्कम स्टेटमेन्टको सबैभन्दा सुरुमा जाने क्रम यही हो। डिभिडेन्ड रिसिभ भन्ने कुरा, इन्ट्रेस्ट रिसिभ भन्ने कुरा, कमिसन रिसिभ भन्ने कुरा सबै कहाँ जान्छ साथी अदर इन्कममा जान्छ है त ल। क्रेडिटर्स भन्ने कुरा छ। क्रेडिटर्स भनेको हामीहरुले कहीँबाट उधारमा सामान ल्यायौँ हामीहरुले तिर्नुपर्ने दायित्वको कुरा कहाँ जान्छ लायबिलिटी साइडमा जान्छ भरे ब्यालेन्स सिटको शेयर क्यापिटल कहाँ जान्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। त्यसैगरी लोन भन्ने कुरा कहाँ जान्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ है त। अब हेर्नु होला यहाँ एडिसनल इन्फर्मेसनमा के दिएको छ हेर्नु त। एडिसनल इन्फर्मेसनमा हामीलाई 5 वटा कुरा दिएको छ। यो 5 वटा कुराहरुलाई
यी 5वटा जुन कुराहरू छन् यिनीहरूलाई हामीहरू दुई ठाउँ एडजस्ट गर्नै पर्ने हुन्छ है त। ल क्लोजिङ स्टक भन्ने कुरा छ। क्लोजिङ स्टक हामीहरू कहाँ राखिन्छौँ, यसलाई दुई ठाउँ इन्ट्री गर्दा एकपटक इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्डबाट घटाइदिन्छौँ क्लोजिङ स्टकलाई, अर्को पटक लगेर ब्यालेन्स सिटको करेन्ट एसेट्स भन्ने टपिक्समा राखिदिन्छौँ है त। दुई ठाउँ इन्ट्री त्यसरी गरिदिन्छौँ। सेलरी पेएबल, सेलरी पेएबल योभन्दा अगाडिको क्लासमा हामीले ड्युवाला क्वेसन गराएको थियौँ। सेलरी ड्यु भनेर आएको थियो, आज पेएबल भनेर आउँदैछ। त्यो कुरा हामीले लेखा पनि छ, ड्यु टु बी पेड, स्टिल टु बी पेड, पेएबल, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हो है साथी हो। यस्तो कुराहरू आयो भने हामीले एड गर्नुपर्छ, जोड्नुपर्छ तिर्न बाँकी कुरालाई भनेर छलफल पनि गरिसकेका थियौँ। यहाँनिर के दियो, सेलरी पेएबल। अब यसलाई पनि त दुई ठाउँ इन्ट्री गर्नु पर्यो। कसरी गर्ने त भन्दाखेरि इन्कम स्टेटमेन्ट गर्दा सेलरीमा एकपटक एड आउटस्ट्यान्डिङ सेलरी भनेर जोडिदिने 5,000 लाई है, अनि भरे लगेर कहाँ राखिदिने, लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिज भन्ने टपिक्समा लगेर राखिदिने। अब हेर्नु त तेस्रो नम्बरमा के छ, डिप्रिसिएसन अन इक्विपमेन्ट कति हजार छ, 10,000। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर अस्ति 10%, 20%, 25% दिन्थ्यो, आज किन हामीलाई दुःख दिनु भनेर आफै हेर्नु त निकालिदिएछ। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर कति हजार, 10,000। भरे हामीलाई यसलाई के गरिदिन्छौँ, एक त जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिन्छौँ इन्कम स्टेटमेन्ट गर्दा भने, भरे ब्यालेन्स सिट गर्दा इक्विपमेन्ट भन्ने माथि जुन टपिक छ त्यसबाट यसलाई घटाइदिन्छौँ अनि दुई ठाउँ इन्ट्री भइहाल्यो। प्रोभिजन फर ट्याक्सको कुरा 15,000, प्रोभिजन फर इन्कम ट्याक्सको कुरा पनि हामीलाई 20% घटाउनु, 20% घटाउनु भनेर भन्थ्यो। अहिले के दियो, 15,000 छुट्याएर दियो। प्रोभिजन फर ट्याक्सको कुरा दुई ठाउँ कसरी इन्ट्री हुन्छ भन्दाखेरि हामीहरू भरे गर्दै जाँदा नेट प्रफिट बिफोर ट्याक्स निकाल्छौँ, त्यसमा लेस प्रोभिजन फर ट्याक्स गरेर हामीहरू त्यहाँ एकपल्ट एडजस्ट गर्छौँ। अनि ब्यालेन्स सिट गर्दा हामीहरू भरे प्रोभिजन भन्ने टपिक्समा छुट्टै राखिदिन्छौँ प्रोभिजन फर ट्याक्स भनेर है त लाइबिलिटी साइडमा। यति कुरा हो। त्यसै गरी गुडविल रिटर्न अफ, यो गुडविल रिटर्न अफ भनेको ख्याति घट हो क्या। जस्तै अघि हामीले एक्जाम्पल के लिएका थियौँ, गुडविल भनेको त्यो कलेजको एक्जाम्पल लिँदै गर्दा तपाईँहरू त्यो कलेज किन जानुभएको, त्यो कलेजको प्रतिष्ठा सुनेर गुडविल भएका कारणले जानुभएको। त्यहाँ गएर पढिसकेपछि चाहिँ क्लास 12मा सबै सब्जेक्टमा A+ आउँछ भनेर जानुभएको पक्कै पनि। त्यसले गर्दा त्यो कलेजको प्रतिष्ठा इज्जत त्यसमा चाहिँ के भएछ, रिटर्न अफ घटेछ क्या उहाँहरूको, त्यहाँ पढाइ राम्रो भएन भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। यहाँ एडिसनलमा हेर्नु त है, गुडविल रिटर्न अफ भनेको ख्याति घट्नु, त्यहाँको इज्जत गुडविल चाहिँ घट्नु क्या, लेस भयो अरे हो, डिक्रिज अवस्थामा गएछ गुडविल रिटर्न अफ भनेर दिएको छ। यसलाई कसरी दुई ठाउँ एडजस्ट गर्ने भन्दाखेरि यसलाई चाहिँ नि साथी हो, यो अलिकति नन क्याससँग सम्बन्धित नन एक्सपेन्सेस हो। त्यसले गर्दा यसलाई हामीहरू अपरेटिङ एक्सपेन्सेसमै राखिदिँदा पनि भयो, नत्र अदर एक्सपेन्सेस एन्ड लसेसमा भए इन्ट्रेस्टसँग एडजस्ट गरेर राखिदिए पनि भयो, जहाँ राखे पनि हुन्छ। अपरेटिङ एक्सपेन्सेसमै राखिदिने ढुक्क। गुडविल रिटर्न अफलाई हामीले एकपल्ट कहाँ राखिदिने, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिउँ। अपरेटिङ एक्सपेन्सेसमा त हामीले दुईवटा छुट्याउँछौँ नि त हो, त्यहाँनिर दुईवटा मध्ये एउटामा राखिदिउँ अनि भरे के गरिदिने, ब्यालेन्स सिट गर्दा गुडविलबाट घटाएर राखिदिने। त्यसरी हामीहरू यसलाई एडजस्ट गर्छौँ है त। अब हेर्नु त रिक्वायर्डमा अप्सन 1 मा के दिएको छ, तपाईँहरूले दुईवटा अप्सन मध्ये एउटा अप्सन चुज गर्नुपर्छ क्या। त्यही भएर अप्सन 1 भनेर दिएको छ। अप्सन 1 मा के छ, ए र बी मा प्रॉफिट एन्ड लस स्टेटमेन्ट अफ बेस्ड अन एनएफआरएस भनेको छ। कि त तपाईँले अप्सन ए रोज्नु पर्यो कि त बी रोज्नु पर्यो भन्नुको मतलब, कि त प्रॉफिट एन्ड लस स्टेटमेन्ट एनएफआरएस को तरिकाले गर्नु पर्यो, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भनेको ब्यालेन्स सिट के का तरिकाले गर्नु पर्यो, एनएफआरएस को तरिकाले सरी, कि ए र बी को ले गर्नु पर्यो कि और भनेको छ कि छैन। यहाँ अप्सन 2 को मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्यो एक्जाम हलमा गएर। यति गर्दाखेरि दुईटा ए र बी गर्दाखेरि तपाईँको कति आउँछ, 8 मार्क्स आउँछ। कि त और यो मार्क्सको एनएफआरएस म गर्दिनँ, मलाई बाल भएन एनएफआरएस, म मल्टी स्टेप गर्ने हो भन्नुहुन्छ भने यो मल्टी स्टेपको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाइदिने है त। अहिले हामीहरू यो तल्लोलाई गर्छौँ, दोस्रो अप्सनलाई चुज गरेर गर्छौँ। मैले चाहिँ यहाँनिर के गरिदिन्छु त भन्दाखेरि तपाईँहरूलाई दुइटैले गरेर प्लेलिस्टमा राखिदिएको हुन्छु है। त्यहाँनिर हामीले एनएफआरएसकोबाट पनि गरे हुन्छ, मल्टी स्टेपबाट पनि गरे हुन्छ। एकपट्टि हामीहरूले मल्टी स्टेपका कुरालाई राखेको छ, एकपट्टि एनएफआरएसका कुरालाई राखेको छ। त्यहाँ गएर हेर्नु होला, सबै पाइहाल्नुहुन्छ तपाईँहरूले है त। अब हेर्नु त एन्सर ए नम्बरमा एनएफ नेट प्रॉफिट रुपिस कति हजार, 58,000। हामीले नेट प्रॉफिट इन्कम, नेट इन्कम आफ्टर ट्याक्स कति निकाल्नु छ, 58,000 निकाल्नु छ। अनि बी नम्बरको ब्यालेन्स सिट टोटल कति निकाल्नु छ, 4,68,000। यसबाट गरे पनि यति नै एन्सर आउँछ, यसबाट गरे पनि यति नै एन्सर आउँछ। त्यसले गर्दा अब हामीहरू के को सुरुमा गरिदिन्छौँ, मल्टी स्टेप। यो यतापट्टि नआटेर मैले ठुला अक्षरमा लेखिदिएको 4 नम्बर क्वेसन 2080 गाइड स्टेट ए क्वेसन नम्बर 21 भनेर है त। अब हेर्नु होला, यहाँनिर हामीहरू सुरु गरौँ। सुरुमा हामीहरू के लेखिदिन्छौँ साथी हो, यहाँनिर सेल्स भनेर लेखिदिउँ, सेल्स भनेर लेखिदिउँ, ट्याक्कसँगले सेल्स भनेर लेखिदिउँ है। मल्टी स्टेपमा त सबै कुराहरू फर्मेटमै राखिन्छ। ल सेल्स भन्ने कुरा यहाँ हेर्नु त कति छ, सेल्स भन्ने कुरा यतापट्टि दिएको छ। सेल्स भन्ने कुरा कति छ, 2,01,000 कति अरे साथी हो, 2,01,000। यसरी ट्याक्कसँगले लेखिदिने है।
सबैभन्दा सुरुमा इन्कम स्टेटमेन्ट भनेको के कुरा त बुझ्या छ नि त। अगाडिको क्लासहरु हेर्नु होला, मजाले बुझिन्छ। कुनै पनि एउटा अर्गनाइजेसन अथवा कम्पनीको इन्कममा एक्सपेन्सेसहरु घटाउनु पर्ने हुन्छ। हामीले इन्कम स्टेटमेन्ट गर्दा प्रॉफिट एन्ड लस एकाउन्ट भन्नु र इन्कम स्टेटमेन्ट एउटै हो। तपाईहरुले सुनिरहेको के हो त प्रॉफिट एन्ड लस। तपाईहरुले प्रॉफिट एन्ड लस गर्दा के गर्नुहुन्थ्यो, हाम्रो कम्पनीमा कति इन्कम भएको छ त्यसमा एक्सपेन्सेस घटाउँदाखेरि कति प्रॉफिट आयो त्यही कुरा निकाल्ने हो। यहाँ पनि त्यही हो क्या साथीहरु। यहाँनेरि मल्टी स्टेपमा विभिन्न स्टेपमा हामीहरु खर्चका शीर्षकहरुलाई राख्छौं भन्ने कुरा मात्रै हो, अरु केही परेन है त। सेल्स भन्ने कुरा अब सेल्समा सेल्स रिटर्नको कुरा थियो भने घट्थ्यो, रिटर्न इनवार्डको कुरा थियो भने घट्थ्यो, छैन। त्यसकारणले गर्दा यहाँ के लेखिदिने, नेट सेल्स भनेर लेखिदिने, नेट सेल्स भनेर लेखिदिने। ट्याक्कसँगले के अरे साथी हो, नेट सेल्स भनेर लेखिदिने। यसलाई पल्लोपट्टि लाग्दिउँ, कति लाख, 2,01,000 भनेर लेखिदिउँ। ट्याक्कसँगले हो 2,01,000 भनेर लेखिदिउँ। अब यस पछाडि के घटाइदिन्छौँ हामीहरु, लेस कस्ट अफ गुड्स सोल्ड भनेर घटाइदिन्छौँ। कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिउँ है। कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो कम्पनीमा कुनै पनि एउटा सामान उत्पादन गर्न थालेदेखि बनिन्जेलसम्मको खर्च हो। यहाँ के पर्छ भन्दाखेरि ओपनिङ स्टकको कुरा पर्छ। पहिलो कुरा हेरौँ त ओपनिङ स्टक छ कि छैन। यहाँनेरि ओपनिङ स्टक छ कति हजार, 8,000 छ है। 8,000 ओपनिङ स्टक भनेर लेखिदिउँ। के अरे साथी हो, ओपनिङ स्टक, ओपनिङ स्टक भनेर लेखिदिउँ। हेर्नु है, ओपनिङ स्टक भनेर कति लेखिदिउँ, 8,000 लेखिदिउँ, 8,000। अब त्यसै गरी यहाँ हेर्नु त ओपनिङ स्टक त्यसपछि पर्चेजको कुरा आउँछ। पर्चेज पनि हामीलाई दिएको छ, पर्चेज, पर्चेज भनेर लेखिदिने। हेर्नु है, पर्चेज। अब यो पर्चेज लेख्दाखेरि एकछिन रोकिने। पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न आउटवार्ड छ भने घटाउने। अहिले 92,000 पर्चेज मात्रै दिएको छ, न रिटर्न छ न आउटवार्ड छ, केही पनि छैन। बाल नदिने, हामीलाई बाल भएन दिएन भने हो, दियो भने चाहिँ घटाउनु पर्थ्यो ल। अब हेर्नु होला त्यसै गरी अरु के आउँछ त भन्दाखेरि क्यारेजको कुरा आउँछ, कस्टम ड्युटीको कुरा आउँछ, वेजेसको कुराहरु आउँछ। यहाँनेरि पर्चेज इक्विपमेन्ट, प्रमोटेसन, एक्सेसरी, जेनरल रिपेयर ल यहाँ त केही रहेनछ। यहाँ हेर्नु त यो क्वेशनमा हामीहरुलाई कस्ट अफ गुड्स सोल्डमा जाने कुरा यति दिएछ। अब हामीहरु क्लोजिङ स्टकलाई घटाइदिन्छौं। त्यहाँनेरि बिचमा पर्ने वेजेसको कुरा दिएन छ, क्यारेजको कुरा दिएन छ, ट्रेड इन्वार्डको कुरा दिएन छ, क्यारेज एन्ड पर्चेजको कुरा हामीहरुलाई दिएन छ। त्यसले गर्दा हामीले देख्दैनौं। अब के गरिदिने साथी हो, एडिसनल इन्फर्मेसनको क्लोजिङ स्टकलाई घटाइदिने। यहाँ हेर्नु है त, लेस गरिदिने। के साथी हो, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिने। हेर्नु होला क्लोजिङ स्टक कति हजार, 1 लाख। कति अरे साथी हो, 1 लाख हो, 1 लाख ल। क्लोजिङ स्टकलाई घटाइदिने, ओपनिङ स्टकलाई जोड्ने। यति गरेर हामीले यतापट्टि राखिदिन्छौँ टक्कसँगले ल। अब हेर्नु त साथी हो, अब यसलाई क्याल्कुलेट गरौँ। 92,000 मा 8,000 जोडौँ किनभने दुईटा प्लसमा हो, जोडिदिने हो। 9,000 कि कति अरे साथी हो, 8,000 है। 8,000 प्लस 92,000 माइनस कति साथी हो, 1 लाख गरिदिने हो भने ल यहाँ त जिरो आउने रहेछ। यहाँ त यस्तो पनि आउँछ जिन्दगीमा, यहाँ त ठुलो खालको जिरो आयो त। यहाँ हेर्नु त ल यस्तो क्वेशन दिएको छ त। यहाँ त 8,000 प्लस कति हजार, 92,000 गर्दाखेरि 1 लाखै आउँछ। यो र यो जोड्दा यो घटाउँदा ठ्याक्राकै बराबर आउने रहेछ। ल यही भयो। अब यसलाई तलतिर सार्दिने, 2,01,000 कस्ट अफ गुड्स सोल्डमा हाम्रो खर्च के भएछ, बराबर भएछ, सकिहाल्यो। त्यस पछाडि केही आएन भने ग्रस प्रॉफिट भनेर लेखिदिने। यसरी ट्याक्कसँगले ग्रस प्रॉफिट भनेर लेखिदिने है, ग्रस प्रॉफिट। अब हेर्नु लेस गरिदिने। हेर्नु है, लेस गरिदिने। लेसमा के लेखिदिने, अपरेटिङ एक्सपेन्सेस भन्ने कुरालाई लेखिदिन्छौँ। के अरे साथी हो, अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिउँ ल। अपरेटिङ एक्सपेन्सेस है। एकैछिनमा साथी हो एकपटक यो 1 लाखको कुरालाई म चेक गर्छु ल। ल क्लोजिङ स्टक 1 लाखै छ भनेपछि त्यति नै आउँछ ल ट्रेडिङ। हेर्नु है त। अब अपरेटिङ एक्सपेन्सेसमा ए नम्बरमा के छ साथी हो, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिउँ। यहाँ हेर्नु होला अपरेटिङ एक्सपेन्सेस भनेको सञ्चालनगत खर्च। सञ्चालनगत खर्चभित्र ए नम्बरमा हामीले के लेख्यौँ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्यौँ है। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के पर्छ त भन्दाखेरि हामीहरूको हेर्नु त यहाँनिर के छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के पर्छ त भन्दाखेरि यहाँनिर हेर्नु त सेलरी भन्ने कुरा। यहाँ हेर्नु त सेलरीको कुरा छ। यहाँ कहीँ सेलरी एक्सपेन्सेस भन्ने कुरा छ कि छैन। सेलरी एक्सपेन्सेस कति हजार छ, 50,000 छ है। सेलरी एक्सपेन्सेस, सेलरी एक्सपेन्सेस भनेर लेखौँ ल। सेलरी
एक्सपेन्सेस EXPN भनेर लेखिदिउँ। सेलरी एक्सपेन्सेस कति हजार 50,000 है 50,000। अब एड गरिदिउँ है एड गरिदिउँ। सेलरी एक्सपेन्सेसमा के जोडिदिने सेलरी पेएबलको कुरा जोडिदिने। सेलरी पेएबल भनेको तिर्न बाँकी क्या हामीहरूले सेलरी तिर्नु पर्ने कति रहेछ अझै कति हजार तिर्न बाँकी रहेछ 5,000 भने सेलरी पेएबल भनेर लेखिदिउँ। सेलरी पेएबल कति हजार 5,000 यसरी गर्ने हो क्या साथीहरु। हेर्नु त कति सजिलो छ। सेलरी एक्सपेन्सेस भनेको हाम्रो खर्च भयो सेलरी बापतको 50,000 यो अफिसको खर्चमा लेखिदिउँ। एड सेलरी पेएबल भनेको तिर्न बाँकी सेलरीलाई के गरिदिउँ जोडिदिउँ। यतापट्टि राखिदिउँ टक्कसँगले 55,000 है। अब यहाँनिर जाने खर्चहरूलाई खोजौँ। रेन्टको कुरा अरू केही छ यहाँ हेर्नु है। प्रमोटेसन एक्सपेन्सेसलाई भरे हामी सेलिङमा राखिदिउँला। जेनरल एक्सपेन्सेस छ नि जेनरल एक्सपेन्सेस भनेको साधारण खर्च त्यो पनि कहाँ जान्छ अफिसमै जान्छ। जेनरल एक्सपेन्सेस भनेर लेखिदिउँ। जेनरल एक्सपेन्सेस कति हजार छ 30,000 30,000 भनेर लेखिदिने क्यासँगले हो। जेनरल एक्सपेन्सेस पछाडि के छ रिपेयर एक्सपेन्सेस सुन्नु ल। रिपेयर एक्सपेन्सेस भनेको नि साथी हो हामीहरूले हाम्रो अफिसमा भएका सामानहरू रिपेयर गर्दा मर्मत गर्दा लागेको खर्च भनेको है कति हजार छ 8,000 8,000 छ ल 8,000 छ है 8,000 छ। त्यस पछाडि अर्को के दिएको छ हेर्नु त स्टेसनरी भनेको पुस्तक पसलबाट हामीहरू फोटोकपी पेपरहरू ल्याउँछौँ हो त्यस्ता खालका खर्चहरू भन्ने खालको कुरा होला यो। स्टेसनरी प्रिन्टिङ एन्ड स्टेसनरी भनेर आउँछ कहिलेकाहीँ यो कुरालाई हामीहरू कहाँ राखिदिन्छौँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिन्छौँ है त। अब सुन्नु ल साथी हो यति गरिसकेपछि गुडविल रिटर्न अफ यहाँ नलेखौँ ल ओदर अपरेटिङ एक्सपेन्सेस एन्ड लसेसमा राखिदिउँ न भरे इन्ट्रेस्टसँग है त। यसलाई यी राख्दा पनि केही फरक पर्ने छैन किनभने यो अपरेटिङ एक्सपेन्सेसमै हामीहरू राखिदिन्छौँ गुडविल रिटर्न अफलाई पनि है त। ल अब हेर्नु साथी यसलाई जोड्नु त कति आउँछ कति हजार भन्दाखेरि 55,000 प्लस सुन्नु है 55,000 प्लस यहाँ डिप्रिसिएसनको कुरा पनि थियो नि सरी यहाँ हेर्नु डिप्रिसिएसनको कुरा पनि थियो ल राख्नु है त। डिप्रिसिएसनको कुराहरू पनि थियो एकपटक पढिसक्यो हामीहरू। जेनरल स्टेसनरी भइहाल्यो। अब हेर्नु त क्लोजिङ स्टक यहाँ जाँदैन सेलरी पेएबल यहाँ जाँदैन। डिप्रिसिएसन अन इक्विपमेन्ट चाहिँ यहाँनिर जान्छ है त। डिप्रिसिएसन अन इक्विपमेन्ट हामीहरूलाई प्रायः यो डिप्रिसिएसन अन इक्विपमेन्ट पर्सेन्टेजमा दिन्थ्यो। आज कहाँदेखि झुक्क्याउनका लागि यसरी दिएको छ हेर्नु त। अस्ति तपाईँहरूलाई यही भएर पनि झुकिनु भयो कतिजना साथीहरू। यो पनि भर्खरै आएको क्वेसन हो नि साथी हो त्यसले गर्दा अलिक विशेष ध्यान दिएर पढ्नु है। मल्टी स्टेपबाट अलिकति धेरै टर्महरू सोध्न थालेको छ अलिक फरक खालका टर्महरू सोध्न थालेको छ। म सबै खालका क्वेसनहरू तपाईँलाई बुकबाट पनि खोजी गराउँछु त्यहाँ राखिदिएको हुन्छु क्रमिक रूपमा लिनु होला है त। 8,000 प्लस कति छ 12,000 प्लस 10,000 गर्दा 1,15,000 कति अरे साथी हो 1,15,000 आउने रहेछ। ट्याक्कसँग 1,15,000 यसलाई के भनियो भन्दाखेरि ए नम्बर दिउँ ए यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसका खर्चहरू जोड्दा यति आयो। अब बी नम्बरमा लेखिदिन्छौँ हामीहरू के सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एक्सपेन्सेस है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा क्यारेज आउटको कुरा ट्राभलिङ एक्सपेन्सको कुरा सेल्स कमिसनको कुरा प्रमोटेसन एक्सपेन्सेसका कुराहरू प्रवर्धन खर्चहरूको लाग्छ। यो यसलाई हामीहरू कहाँ राखिदिन्छौँ यहाँ हेर्नु त प्रमोटेसन एक्सपेन्सेस छ नि 15,300 यसलाई हामीहरू यहाँनिर राखिदिन्छौँ ल। प्रमोटेसन एक्सपेन्सेस EXPN मा त लेख्दैन साथी हो मैले। प्रमोटेसन एक्सपेन्सेस कति हजार छ 15,300। अब यो एउटा कुरा आयो अस्ति हामीले फर्मेटमा यो कुरा लेखेको थिएन होला त्यहाँ थप्नु ल फर्मेटमा गएर प्रमोटेसन एक्सपेन्सेसको कुरा है। अनि एसडिआरसी सेलरी एक्सपेन्सेस भइहाल्यो। अरू एडभर्टाइजमेन्टको कुराहरू छैन क्यारेज आउटवर्डको कुराहरू छैन है। अब यहाँ सेल्स कमिसनको कुराहरू पनि छैनन् भनेपछि त्यहाँनिर आउने यति मात्र रहेछ ल। यसलाई हामीहरू जोडेर के लेखिदिउँ साथी हो बी नम्बर दिउँ। यो भनेको ए नम्बर बी नम्बर के लेखेको भने ए को जोडेर लेखेको यहाँ टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एमा आयो। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति आयो बीमा 15,300 म पनि रेला गर्छु एउटा 15,300 छ त्यसलाई पनि क्याल्कुलेटर निकालेर जोड्न आँटेछु रेला छ मेरो पनि ल हेर्नु टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने है।
A प्लस B भनेर लेखिदिने। हेर्नु त कति सजिलो छ। टोटल अपरेटिङ एक्सपेन्सेस भित्र A र B पर्यो, त्यो दुईटा जोड्दा टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ 1,15,000 मा 15,300 जोडौँ त। 1,15,000 प्लस 15,300 गर्दा कति आउँछ 1,30,300। ल कति रमाइलो खालको आयो, 1,30,300 आयो। ल यसलाई पल्लोपट्टि राखिदिने। यो के हो साथी हो, खर्च हो, त्यसले गर्दा यसलाई के गरिदिने, लेस गरिदिने। यो ब्राकेटै नदिए पनि यहाँ हेर्नु त कति मजाले लेस लेखेको छ, त्यसकारणले लेस गर्ने। अब यहाँ हेर्नु त यहाँनिर तल केही छ त, केही नामा निशान छैन, त्योसँग जोडिदिने। तपाईहरुले यहाँदेखि मुनि गर्दै जाने, मैले उतापट्टि गरे मात्रै हो है। ल 2,01,000 है माइनस कति हजार 1,30,300 गर्दाखेरि आउँछ कति हजार 70,700। कति हजार साथी हो 70,700 आउने रहेछ। यसलाई के भनिन्छ भन्दाखेरि, यसलाई के भनिन्छ त भन्दाखेरि इन्कम फ्रम अपरेसन, इन्कम फ्रम है साथी हो अपरेसन है, अपरेसन भनेर लेखिदिने। इन्कम फ्रम अपरेसन। यति भइसकेपछि हामीहरूले दुईटा खालका खर्च र एक खालको इन्कमलाई जोडेर यति निकाल्यौं। अब अरु खालका इन्कमहरुलाई हामीहरू यहाँ एडजस्ट गरिदिन्छौँ। के लेखिदिन्छौँ, एड भनेर ओदर इन्कम एन्ड के अरे साथी हो इन्कम एन्ड गेन भनेर लेखिदिने। इन्कम एन्ड गेन भनेर लेखिदिने। उता इन्कम एन्ड गेनमा इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभका कुराहरू पर्छन् है। ती कुराहरू यहाँ हेर्नु त के छन्, इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभका कुराहरू के छन्, यो कतापट्टि हुन्छ क्रेडिट साइडमा हुन्छ है। डिभिडेन्ड रिसिभ भनेर 22,000 दिएको रहेछ, त्यसलाई नै हामीहरू एडजस्ट गरिदिन्छौँ है त। इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभको कुरा क्रेडिट साइडमा हुन्छन्, यहाँ ल्याएर लेखिदिने डिभिडेन्ड रिसिभ। डिभिडेन्ड रिसिभ, यो डिभिडेन्ड रिसिभ भनेको हामीले कहीँ लगानी गरेको रहेछ, त्यहाँबाट आएको इन्कम हो। ल डिभिडेन्ड रिसिभ कति हजार अरे साथी हो 22,000। ल 22,000 भनेर लेखिदिउँ। यसलाई यतापट्टि अरू केही पनि छैन, यहाँनिर जाने एप्रिसिएसनको कुराहरू आएको भए जान्थ्यो, अहिले छैन। त्यसैले गर्दा यसलाई जोडिदिउँ। 70,700 मा 22,000 जोड्ने हो भने कति हजार आउने रहेछ 92,700, 92,700 आउने रहेछ। यसलाई के भन्ने परेन, यसको निवारण नगरे पनि हुन्छ, यसलाई केही पनि लेखिँदैन। जस्तै यहाँनिर यो ग्रस प्रॉफिट लेख्यो, यसलाई गरिसकेपछि इन्कम फ्रम अपरेसन लेख्यो, यसको निवारण गरिराख्नु पर्दैन, यसलाई केही नलेखे हुन्छ है त। ओदर इन्कम जोडेपछि अब लेस गरिदिने। लेसमा के लेखिदिने, ओदर एक्सपेन्सेस, एक्सपेन मात्रै लेखेँ, एक्सपेन्सेस एन्ड लसेस भनेर लेखिदिउँ। लसेस है, लसेस। यहाँ राष्ट्रिय स्तरको एउटा टर्म के पर्छ त भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ है साथी हो। यो ओदर एक्सपेन्सेस एन्ड लसेसमा यहाँ हेर्नु त इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ कि छैन, हेर्नु त इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएको छ 7,500 दिएको छ। कति हजार 7,500 इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिउँ। एक्सपेन्सेस। अब यो इन्ट्रेस्ट एक्सपेन्सेसको बारेमा कहिलेकाहीँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन सक्छ क्या, तिर्न बाँकी इन्ट्रेस्ट हुन सक्छ, तर अहिले इन्ट्रेस्टको बारेमा छैन। त्यसैले गर्दा त्यही 7,500 लाई लेखिदिउँ। कति अरे साथी हो 7,500 लाई गरिदिउँ है। एउटा यो घटाइदिन्छौँ हामीहरू, अनि अर्को के घटाइदिन्छौँ भने अहिलेको कन्डिसनमा गुडविल रिटर्न अफको कुरा। गुडविल रिटर्न अफ भनेको ख्याति घट हो। गुडविल रिटर्न अफ भनेको हाम्रो संगठनको चाहिँ, हाम्रो कम्पनीको चाहिँ के भयो ख्याति घट हो। हामीहरूले गुणस्तर वस्तु दिन सकेनौँ, दिँदै थियौँ तर हाम्रो के भयो त त्योभन्दा गुणस्तरहीन वस्तु उत्पादन गर्यौँ हामीहरूले। अब हाम्रो कम्पनीको टाट पल्टिने अवस्था हुन सक्छ। हाम्रो कम्पनी चल्दै गर्दा हो, हाम्रो कम्पनी राम्रो छ भन्दै ग्राहकले सामानहरू युज गर्दा पो हाम्रो कम्पनी चल्ने हो त। हाम्रो कम्पनी नै नराम्रो छ भन्न थाल्यो भने त गुडविल रिटर्न हो यस्तो क्या, ख्यातिको कुरा। गुडविलको कुरा चाहिँ यो के भयो घट हो अरे भन्दैछ। कति हजार साथी हो यहाँ दिएकै छ, कति हजार 12,000। यो गुडविल रिटर्न अफमा नझुकिने पटक्कै, किनकि यो गुडविल रिटर्न अफलाई अपरेटिङ एक्सपेन्सेसमै राखिदिँदा पनि हुन्थ्यो है माथि नै। ल यो दुईटालाई घटाइदिने। कति हजार आउँछ दुईटा जोड्नु त पहिले 7,500 प्लस 12,200 गर्दा पक्नु है। 12,200 गर्दा 19,700। 19,000 कति अरे साथी हो 700। यसलाई घटाइदिने। अब गुडविल रिटर्न अफ भनेको घट हो। जस्तै डिप्रिसिएसन हामीहरू घटाउँदै ल्याउँछौँ, त्यस्तै यहाँनिर अदृश्य सम्पत्तिमा आएको कुरा हो त हो। त्यो त के छ र 73,000। कति सजिलो छ हेर्नु त 73,000 आयो। अब हेर्नु यसलाई के भन्यो नेट प्रॉफिट बिफोर ट्याक्स। नेट प्रॉफिट बिफोर ट्याक्स आयो। कति हजार 73,000। त्यसमा लेस के गरिदिने साथी हो। अब हामीहरूलाई यति गर्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स भनेको ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा आयो कति हजार 73,000। अब हामीहरू के गरिदिन्छौँ ट्याक्स तिर्दिन्छौँ। यहाँ हेर्नु त के भनेर दिएको छ प्रोभिजन फर ट्याक्स भनेर ट्याक्स तिर्नका लागि प्रोभिजन गरेको छ। प्रोभिजन
फर ट्याक्स। अब हामीलाई पर्सेन्टेज दिएको थियो नि यसको निकाल्थ्यौँ, तर अहिले हामीलाई के दिएछ साथी हो भन्दाखेरि यहाँ हेर्नु त कति मजा दिएको छ 15,000 दिएकै छ हो। 15,000 दिएपछि हामीहरू घटाइदिन्छौँ, 15,000 लाई घटाइदिउँ त कति आउँछ साथी हो 15,000 लाई घटाइदिउँ भने 58,000 आउँछ, 58,000 आउँछ। अस्ति तपाईँहरूले यति निकाल्नु भएको थियो अगाडिको साथीहरूले गर्दाखेरि भने एन्सर मिलाउनु भएको थियो, 58,000 निकाल्नु भएको थियो भने, नत्र थिएन। नेट साथी हो यस्तो हुन्छ क्या यो मल्टी स्टेपहरू यो क्यास फ्लोहरू चाहिँ नि लङ क्वेसन आउने क्रममा चाहिँ एउटा टर्म आइदियो भने झुक्किहाल्नुहुन्छ क्या साथीहरू। यहाँ हेर्नु त प्रमोटेसन एक्सपेन्सेस प्रवर्धन खर्च भनेर बुझेर गर्नु भएको छ, सेलिङमा यस्तो जान्छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा यस्तो जान्छ भनेर थाहा छ भने चाहिँ गर्न सकिन्छ, नत्र जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने कुरा चाहिँ सेलरी हो, रेन्ट हो, इन्सुरेन्स हो भन्दै रट्टा मारेको छ भने चाहिँ गाह्रो पर्छ। त्यसले गर्दा बुझ्दै पनि गर्ने, प्र्याक्टिस गर्दै जाने साथी हो आफै आउँछ क्या। प्र्याक्टिस चाहिँ अलिक धेरै गर्नुहोस् है त। नेट प्रॉफिट आफ्टर ट्याक्स है, नेट प्रॉफिट आफ्टर ट्याक्स यसरी टक्कसँगले चिडी च्याट्टै पारेर तपाईँहरूले गर्नु होला है त। ल यसरी तपाईँहरूले यसलाई गर्नु होला। हामीहरूले यसरी नै यो इन्कम स्टेटमेन्टलाई पुरा गऱ्यौँ, एन्सर पनि हामीहरूको गरौँ है त। हेर्नु त डट कम्पनी ब्यालेन्स सिट मल्टी स्टेप भनेर लेख्ने, एज अन भनेर लेख्ने ल साथी हो। ब्यालेन्स सिटमा चाहिँ एज अन भनेर लेख्ने। तपाईँले इन्कम स्टेटमेन्ट बनाउँदै हुन्छ, रिटेन अर्निङ बनाउँदै हुनुहुन्छ चाहिँ त्यहाँनिर फर द इयर इन्डेड भनेर लेखिदिने, त्यो कुरा ध्यान दिने। पार्टिकुलर एमाउन्ट भनेर लेख्ने। यहाँनिर हामीहरूले मल्टी स्टेप एनएफआरएसबाट ब्यालेन्स सिट बनाउँदाखेरि जहिले पनि भर्टिकल लाइनको ब्यालेन्स सिट बनाउँछौँ। त्यसले गर्दा रेगुलर रूपमा हामीहरू गर्दै जाने। यहाँबाट केबाट सुरु गर्ने पर्छ, करेन्ट एसेट्सबाट सुरु गरेर करेन्ट लाइबिलिटिजबाट सुरु गर्दा पनि भयो लाइबिलिटी साइड है, नत्र के गर्न पाइन्छ अरे साथी हो फिक्स एसेट्सबाट सुरु गरेर सेयर क्यापिटलको क्रमलाई मिलाउँदा पनि भयो। जुन क्रमको तरिकाले गरे पनि भयो। तपाईँहरूले प्रायः सिकिराख्नु भएको यो तरिका होला, बुकतिर पनि यो तरिका गरेको छ। अनि मैले यहाँ प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट सुरुमा फिक्स एसेट राखेर गर्दा बिग्रियो कि बा यसरी त हुँदैन कि बा भनेर कन्फ्युज नहुने, एकदम मजाले ढुक्कले गर्ने पाइन्छ है त। अब हेर्नु होला हामीले फर्मेट लेखेका छौँ अगाडि, तपाईँहरूले फर्मेटको क्लास लिनु भएको छैन भने लिनु होला। 1 नम्बरमा के आउँछ साथी हो प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेख्ने है। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भित्र के पर्छ फिक्स एसेट्सको कुराहरू पर्छ, ल्यान्ड एन्ड बिल्डिङ, इक्विपमेन्ट, भेहिकल, फर्निचरका कुराहरू पर्छन्। सबैभन्दा सुरुमा डिप्रिसिएसन इक्विपमेन्टको दिएको छ। इक्विपमेन्ट खोजौँ त साथी हो कति हजार छ, 2 लाख छ। इक्विपमेन्ट भनेको औजार उपकरण है, औजार उपकरण इक्विपमेन्ट भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेख्ने। हेर्नु त इक्विपमेन्ट कति छ 2 लाख छ। कति अरे साथी हो 2 लाख छ। हामीहरूसँग सम्पत्ति सामान औजार उपकरण कति बराबर छ 2 लाख बराबरको। अब मैले अघि के भने साथी हो यदि हामीहरूले मल्टी स्टेपबाट इन्कम स्टेटमेन्टमा ब्यालेन्स सिट गर्दैछौँ भने पनि यो एडिसनल इन्फर्मेसन दुई ठाउँ ट्रान्जेक्सन इन्ट्री हुनै पर्छ। त्यसले गर्दा यहाँनिर हामीले इक्विपमेन्टको डिप्रिसिएसन त घटाइदिन्छौँ। डिप्रिसिएसन अन इक्विपमेन्ट यो ड्यास ड्यास दिएको इक्विपमेन्ट लेखेको डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको डिप्रिसिएसनको इक्विपमेन्टको डिप्रिसिएसन कति दिएको छ हेर्नु त 10,000 दिएको छ। यहाँ सुन्नु ल। अब हेर्नु होला यति भएपछि 2 लाखमा 10,000 घटाउँदा कति भयो 1,90,000 भनेर लेख्ने। सुन्नु अब एकपटक अलिकति मैले हट्दिएँ। यहाँ हेर्नुहोस् त अहिले हामीहरूलाई प्रोपर्टी प्लान इक्विपमेन्टमा इक्विपमेन्ट पर्यो त्यो पनि हामीलाई थाहा पायौँ 2 लाख छ है 2 लाख लेखिदिने। यस पछाडि हेर्नु होला 2 लाख छ। अब डिप्रिसिएसनको कुरा हेर्नु त अघि हामीहरूले एकपटक जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिसकेका थियौँ। यहाँनिर ल्याएर अल्कोताल घटाउँदा 2 ठाउँ इन्ट्री हामीले गरिसक्यौँ एडिसनलको डिप्रिसिएसनलाई। ल अब हेर्दै हेर्दैनौँ हामीहरू है। अब त्यस पछाडि यहाँनिर फिक्सेसको कुरा केही छ हेरौँ त साथी हो। जस्तै यहाँ इन्भेस्टमेन्ट छ, डेप्टर छ, गुडविल छ, ब्याङ्क ब्यालेन्स छ, इन्भेस्टमेन्ट इक्विपमेन्ट, स्टेसनरी, जेनरल स्टेट ल छैन। अरू केही पनि रहेछ। यसलाई टक्कसँगले के गरिदिने पल्लोपट्टि लगेर ढुक्क साथ राखिदिने यसरी 1,90,000 भनेर हो। अरू केही छैन नि साथी हो। फर्निचरको कुराहरू छ यहाँनिर इक्विपमेन्ट गइहाल्यो, इन्ट्रेस्ट, ब्याङ्क ब्यालेन्स, डेप्टर्स, रिपेयर छैन। ल छैन भनेपछि अब दोस्रो नम्बरमा हेर्नु त साथी हो त्यहाँनिर के छ हामीहरूले लेखेको टर्म इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स। इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स, फिक्टिटियस एसेट्स ल फिक्टिटियस एसेट्स इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स। इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स भनेको के गर्ने त भन्दाखेरि हामीहरूले यो इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्समा नदेखिने सम्पत्तिहरू पर्छ। गुडविलको कुरा, ट्रेडमार्कको कुरा, प्याटेन्ट्सको कुरा, कम्प्युटर सफ्टवेयरको कुराहरू पर्छ है। ल
ल साथी अब हेर्नु है, यहाँ इन्टेन्जिबल एन्ड फिक्टिभ एसेट्स भित्र गुडविल, ट्रेडमार्क, पेटेन्ट्सको कुराहरू पर्छ हो। इन्टेन्जिबल एन्ड फिक्टिभ एसेट्समा पर्ने भनेको के अरे साथी हो, गुडविल। यहाँनिर गुडविल पनि दिएको छ, गुडविल ख्याति 32,200 दिएको छ। अब सुन्नु, यहाँनिर लेखिदिने गुडविल भनेर हो। यहाँनिर आउने क्वेसन प्राय दिँदैन, अहिले दिएछ गुडविलको कुरा। यहाँनिर जाने कुराहरू अहिले म फेरि पनि भनिदिन्छु, एकपटक ध्यान दिएर सुन्ने, यसलाई नबिर्सिने, किनकि यो कहिलेकाहीँ आउने टर्मले झुक्याउँछ है। जस्तै यहाँनिर हामीहरूले हेर्नु त, इक्विपमेन्टमा डिप्रिसिएसन भन्ने कुरा घटाए जस्तै गुडविलमा गुडविल रिटर्न अफ हुन्छ क्या। ख्यातिको डिप्रिसिएसन मूल्य ह्रास भन्ने कुरा हुँदैन, गुडविल रिटर्न अफ हुन सक्छ। त्यसले गर्दा रिटर्न गरिदिने गुडविल रिटर्न अफ कति हजार छ हेर्नु त, गुडविल रिटर्न अफ भनेर कति हजार छ, 12,000 गुडविल रिटर्न अफ। तपाईहरुका लागि यो नयाँ कुरा हुन सक्छ है। रिटर्न अफ भनेर लेखिदिने कति हजार साथी हो भन्दाखेरि 12,200 डिप्रिसिएसन घटाए जस्तै यसलाई के गरिदिने, घटाइदिने। त्यहाँकोसँगले 32,200 मा 12,200 घटाएर लेखिदिने। गुडविलमा चाहिँ गुडविल रिटर्न अफ भन्ने कुरा हुन्छ, फिक्स एसेट्सहरुमा चाहिँ डिप्रिसिएसन भन्ने कुरा हुन्छ। त्यसले गर्दा त्यसलाई ध्यान दिने। अनि यहाँनिर पर्ने कुराहरु म फेरि भन्दिहाले पक्नु ल। यसमा घटना कति आयो, 20,000 आयो। अब सुन्नु, यहाँनिर ट्रेडमार्कको कुरा, पेटेन्ट्सको कुरा, गुडविलको कुराहरु पर्छ, तर अहिले के यहाँनिर गुडविलदेखि बाहेक अरु केही पनि छैन। अब यो गुडविल रिटर्न अफ भन्ने कुरा 12,000 हो कि हैन, यो 12,200 हो कि हैन। यसलाई हामीले कहाँ पनि राखेका थियौं, इन्कम स्टेटमेन्टमा अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा पनि राखेका थियौं। त्यो पनि दुई ठाउँ गयो, सक्यो है। यसलाई पनि सक्यौं हामीहरूले, डिप्रिसिएसन अन इक्विपमेन्टलाई पनि सक्यौं। अब अरु कुरा खोज्दै जाउँला। यहाँनिर पर्ने भनेको नदेखिने सम्पत्तिहरु क्या, जस्तै गुडविल। जस्तै म चाहिँ एउटा जस्तै कलेजको प्रिन्सिपल थिएँ अथवा मेरो कलेज थियो भने मेरो कलेजको ख्याति खतरा थियो, गुडविल चाहिँ मेरो कलेज सुन्ने बित्तिकै, नाम सुन्ने बित्तिकै तपाईलाई आउँ लाग्न सक्छ हो। त्यस्तो खालको कलेज थियो, त्यसमा केही भएर बीचमा केही जिगज्याग भएर के भयो, गुडविल रिटर्न अफ भयो। मेरो कलेजको चाहिँ ख्याति घट्यो भने के गरिदिने, घटाइदिने, यसरी बुझ्ने है। अब यहाँनिर नदेखिने सम्पत्ति हो नि त, जस्तै मेरो कलेजको प्रतिष्ठा, इज्जत भन्ने कुरा त देखिने सम्पत्ति भएन। त्यसलाई त हामीहरू के मात्रै गर्न सक्छौं, अनुभव मात्रै गर्न सक्छौं। गुडविल त्यो सम्पत्ति मान्न सक्छौं, तर त्यो के हो, देखिने सम्पत्ति होइन। जस्तै कम्प्युटर सफ्टवेयर, तपाईहरुलाई सजिलो भाषामा भन्नुपर्दा कम्प्युटर सफ्टवेयरले काम गर्ने हो। कतै लिएर हिँड्ने, बोकेर कुद्ने, झोलामा लाएर हिँड्ने भन्ने त हुँदैन नि त है। त्यस्तै गरेर यहाँनिर पर्ने कुरा अर्को के एक्जाम्पल लिन सकिन्छ भन्दाखेरि, जस्तै मेरो एउटा कम्पनी छ, तपाई मेरो ग्राहक, तपाई र मेरो बीचको सम्बन्ध चाहिँ राम्रो छ भने तपाई मेरो लागि एसेट चाहिँ हो नि त। तर हामी दुईजना बीचको सम्बन्ध, जुन म पसले र तपाई ग्राहक बीचको सम्बन्ध हामीहरू अनुभव गर्न सक्छौं, हामी दुईको आत्मीयता त्यो भन्दा बढी गर्न सक्दैनौं। त्यसकारणले गर्दा यहाँ कस्टमर रिलेसनशिपको कुरा आउन सक्छ हो। यसरी नदेखिने सम्पत्तिहरु क्या, अदृश्य सम्पत्तिहरु यहाँनिर पर्छन्। यो ट्रममा नझुकिने कहिल्यै पनि कविजुल, आजदेखि उपरान्त है त। अब त्यसपछि तेस्रोमा के आउँछ साथी हो भन्दाखेरि इन्भेस्टमेन्ट प्रोपर्टी, INVESTMENT, इन्भेस्टमेन्ट भनेर लेख्ने। सुन्नु ल, इन्भेस्टमेन्ट भनेर लेख्ने। इन्भेस्टमेन्ट भनेर हेर्नु त यहाँ सुरुमै टल्किरहेछ, त्यसैलाई राखिदिने 1,20,000 भनेर। यो इन्भेस्टमेन्ट भन्ने कुरा छ नि साथी हो, यो इन्भेस्टमेन्ट भन्ने कुरा जहिले पनि एउटै कुरा हो, अरु केही आउँदैन। त्यसले गर्दा त्यही मात्रै लेखिदिएँ मैले। अब फोन नम्बरमा हेर्नु होला, फोन नम्बरमा के पर्छ त भन्दाखेरि करेन्ट एसेट्स, लोन एन्ड एडभान्स भनेर लेख्दा पनि हुन्छ। करेन्ट एसेट्स भनेको 1 वर्ष भित्रमा चलाउन सक्ने एसेट्सहरु के छ हेर्नुहोस् त यहाँनिर। जस्तै यहाँनिर इन्भेस्टमेन्ट देखि तलतिर डेप्टर्स छ, त्यो डेप्टर्स भनेको करेन्ट एसेट्स हो। हामीहरूले कसैलाई उधारमा सामान दियौं, पाउनु पर्ने। त्यसले गर्दा यहाँ के लेख्ने, डेप्टर्स भनेर लेख्ने। डेप्टर्स भनेर लेखिदिने। त्यहाँकोसँगले म आरामले जाँदैछु, यो इम्पोर्टेन्ट क्वेसन भएका कारणले गर्दा तपाईहरुले बिस्तार बुझ्दै जाने है। डेप्टर्स भनेर लेख्ने। डेप्टर्स पछाडि अरु के दिएको छ त भन्दाखेरि गुडविल गइहाल्यो। बैंक ब्यालेन्स पनि के हो, करेन्ट एसेट्स हो है। बैंक ब्यालेन्स हाम्रो गाउँका कुकुर जनताहरु कराएर त मरे त हो। 16,000 है। ल 16,000। अब हेर्नु होला, यो कुकुर कराएर चाहिँ काबु बनायो त हामीलाई त अनि बैंक ब्यालेन्स है। त्यसै गरी अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर जाने अरु केही पनि छैन। अब हेर्नु ल, यहाँनिर भनेको क्याशको कुरा आउन सक्छ, प्रिपेडको कुरा आउन सक्छ, प्रिपेड एक्सपेन्सेसका कुराहरु आउन सक्छन् है। अनि क्लोजिङ स्टक त हामीले राखिहाल्छौं अहिले। अरु के आउन सक्छ भन्दाखेरि बैंक ब्यालेन्सको कुरा आउन सक्ला, क्याश इन ह्यान्ड आउन सक्ला, क्याश एट बैंक आउन सक्ला।
जस्तै अहिले हामीहरूलाई माथि त्यस्ता कुराहरू डेप्टर्सको कुरा लेखिहाल्यौँ, अरू केही पनि छैन। त्यसले गर्दा क्लोजिङ स्टक क्रेडिट सामानमा भएको क्लोजिङ स्टकलाई हामीहरूले दुई ठाउँ एन्ट्री गर्नुपर्छ। एकपटक हामीहरूले इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्डको कुरालाई घटाएर निकालेका छौँ, घटायौँ क्लोजिङ स्टकलाई भने एकपटक यहाँनिर राखिदिन्छौँ के भनेर, क्लोजिङ स्टक भनेर, क्लोजिङ स्टक भनेर राखिदिन्छौँ ट्याक्कसँगले है। अब कति हजार, 1 लाख टक्कसँगले लेखिदिउँ, 1 लाख हो। ल 1 लाख पनि हामीहरूले लेख्यौँ। अरू केही छ साथी हो, अरू केही पनि छैन, अरू डिप्रिसिएसनको कुरा जाँदैन, गुडविलको कुरा ल छैन भनेपछि यसलाई जोडेर पल्लोपट्टि राखिदिउँ टक्कसँगले। 22,000 कति हजार अरे साथी हो, 22,000 है त, 22,000 प्लस 16,000 प्लस 1 लाख गर्दाखेरि आउने रहेछ कति, 1,38,000 कति अरे साथी हो, 1,38,000 भनेर लेखिदिने। अब यो सबैलाई जोडौँ त साथी हो, 1,38,000 प्लस 1,20,000 है, प्लस कति हजार, 20,000 प्लस है कति हजार, 1,90,000 गर्ने हो भने कति आउँछ साथी हो, 4,68,000 आउँछ। कति आयो, 4,68,000 ल 4,68,000 आयो हो। यहाँ हेर्नु त साथी हो, यसलाई पनि हामीहरूले मिलाइसक्यौँ, एन्सर हाम्रो मिलिसके जस्तो लाग्दैछ मलाई। यहाँ हेर्नु त एन्सर मिलिसक्यो, 4,68,000 छ टोटल ब्यालेन्स। यसलाई के भन्यो, यो एसिड साइड हो नि त, त्यसले गर्दा यसलाई के भन्यो, टोटल एसिड्स भनेर लेखिदिने, टोटल एसिड्स भनेर लेखिदिने। के छ र, अब हेर्नु यहाँनिर हामीहरूले भर्टिकल ब्यालेन्स सिट बनाउँदा एउटैमा गर्दै जानुपर्छ, त्यसैले गर्दा ब्यालेन्स सिट सक्यौँ। अब के गर्छौँ, 1 नम्बर लेखेर सेयर क्यापिटल, मैले भनिहालेँ हामीहरूले फिक्स एसिड गरेको कारणले तल के लेख्ने, सेयर क्यापिटल, सुरुमा सेयर क्यापिटल लेख्ने, सेयर क्यापिटल। अघि म सुरुमा भन्दै थिएँ नि, यही भनेको हो क्या, फिक्स एसिडबाट सुरु गऱ्यो भने तल के गर्ने, सेयर क्यापिटलबाट सुरु गर्ने। सेयर क्यापिटलमा के पर्छ त भन्दाखेरि इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, कल्स इन एडभान्सका कुराहरू पर्छन्। यहाँ हेर्नु त सेयर क्यापिटल भन्ने कुरा कति दिएको छ हेर्नु त, यहाँ 2 लाख दिएको छ, त्यही सेयर क्यापिटल भनेर लेखिदिउँ 2 लाख। ल अरू केही नगरौँ, यसैलाई 2 लाख भनेर लेखिदिउँ, अरू केही छैन, यतापट्टि लगेर 2 लाख लेखिदिने, 2 लाख लेखिदिने। अब हेर्नु होला दोस्रो नम्बरमा के आउँछ त भन्दाखेरि के आउँछ साथी हो, अब रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस, सरप्लस है, रिजर्भ एन्ड सरप्लस भित्र नेट इन्कमको कुरा पर्छ, रिटेन अर्निङ, इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ अथवा रिटेन अर्निङको कुरा पर्छ, सेयर प्रिमियमको कुरा पर्छ, जेनेरल रिजर्भको कुरा पर्छ, रिजर्भ फन्डको कुराहरू पर्छ है। यहाँनिर हेर्नु त रिजर्भ एन्ड सरप्लस भन्ने टपिक छ नि, यसमा केनिर लेख्नु पर्यो हामीले अहिले भन्दाखेरि इन्कम स्टेटमेन्टमा आएको नेट प्रफिट बिफोर ट्याक्स, सरी नेट इन्कम आफ्टर ट्याक्स लेखिदिनु पर्यो, किनकि हामीले रिटेन अर्निङ भन्ने कुरा त योभन्दा अगाडि बनाएकै छैनौँ। यहाँ हेर्नु त कति आएको छ नेट इन्कम भन्ने कुरा, नेट प्रफिट भएर 58,000, अघि यो 58,000 हामीहरूले इन्कम स्टेटमेन्ट गर्दा निकालिसकेका छौँ, त्यसलाई ल्याएर यहाँ लेखिदिने के भनेर, नेट इन्कम भनेर, नेट इन्कम नेट प्रफिट आफ्टर ट्याक्स एउटै हो है, नेट इन्कम इन्कम भनेर लेखिदिने। कति हजार, 58,000, अरू केही पनि छैन, सेयर प्रिमियमहरूको कुरा पनि छैन हो, रिजर्भ एन्ड जेनरल रिजर्भको कुरा पनि छैन, 58,000 राखिदिने। अब 3 नम्बरमा यतापट्टि गरौँ ल, यसकै पनि तपाईँहरू गर्दै जानु ल साथी हो। अब हेर्नु होला यतापट्टि गरौँ, कति नम्बर, 3 नम्बर। यत्रो धर्को तानेको त अर्थै भएन नि, नत्र त त्यहीँ आँट्ला जस्तो छ। सेक्युर्ड लोन, सरी रिजर्भ एन्ड सरप्लस पछाडि के आउँछ, सेक्युर्ड लोन, सेक्युर्ड लोन भनेर लेखिदिने। यो सेक्युर्ड लोन भित्र पर्ने भनेको डिभेन्चरको कुरा, बोन्डको कुरा, ब्याङ्क लोनको कुराहरू पर्छ क्या साथी हो। यहाँ हेर्नु त क्रेडिट साइडमा के छ, डिभेन्ड लोन भनेर दिएको छ कि छैन, 1,50,000 लोन भन्ने कुरा छ, लोन बोन्ड डिभेन्चरका कुराहरू आयो भने यहाँ लेखिदिन्छ, लोन भनेर लेखिदिउँ कति हजार, 1,50,000, 1,50,000 है। ल 1 लाख कति हजार, 50,000 ट्याक्कसँगले लेखिदिउँ हो। अब 4औं नम्बरमा गएर के लेखिदिने, अनसेक्युर्ड लोन, अनसेक्युर्ड लोन भनेर लेखिदिने। अनसेक्युर्ड लोनमा ब्याङ्क ओभरड्राफ्टको कुरा पर्छ, तर अहिले छैन, त्यसैले गर्दा ड्यास ड्यास दिने। अब 5 नम्बरमा के लेख्ने, करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भित्र पर्ने भनेको 1 वर्षभित्रमा तिर्नुपर्ने दायित्वहरू, क्रेडिटर्सको कुरा, बिल्स पेबलको कुरा, एकाउन्ट पेबलको कुरा आउँछ। यहाँ हेर्नु त क्रेडिटर्स भनेको कति हजार छ, 40,000 दोहोरिरहेछन् क्या साथी हो, धेरै कुराहरू दोहोरिन्छन्, त्यसैले गर्दा साह्रै पो सजिलो छ त। हेर्नु त क्रेडिटर्स भनेको कति हजार साथी हो, 40,000 यसरी लेखिदिने। यहाँ क्रेडिटर्स भनेर लेख्यो, अरू के छ यहाँनिर हेर्नु त, लोनको कुरा, क्रेडिटर्सको कुरा केही छैन। तल पेबलको कुरा छ हेर्नु त, सेलरी पेबल भन्ने कुरा 2 ठाउँ जानु परेन भन्नु त। अघि हामीले इन्कम स्टेटमेन्टमा सेलरीसँग, सेलरी एक्सपेन्सेससँग एड सेलरी पेबल भनेर लेखेको छ, अब यसलाई के गरिदिनु पर्यो, जोडिदिनु पर्यो क्या।
सरी त्यहाँनिर जोडेका छौँ, अहिले ल्याएर फेरि राखिदिनु पर्यो अनि त दुई ठाउँ इन्ट्री भयो। त्यसले गर्दा तिर्नुपर्ने सेलरी यहाँ लेखिदिने, सेलरी पेएबल भनेको के अरे साथी हो, तिर्न लागि सेलरी, त्यसले गर्दा कति हजार लेखिदिने 5000 लेखिदिने। यसरी ट्याक्कसँगले अरू के छ यहाँनिर प्रोभिजन फर ट्याक्स अहिले लेख्नुला, गुडविल रिटर्न अफ सकिहाल्यो, डिप्रिसिएसन सक्यो, सेलरी पेएबल सक्यो। ल अब हेर्नु, अब यति गरेपछि यहाँनिर कति आयो 4 5 ले 9000 लेखिदियो यतापट्टि गएर। अब 6 नम्बरमा आउँछ के त प्रोभिजन भन्ने टपिक आउँछ, प्रोभिजन भनेर लेखिदिउँ। प्रोभिजन भन्ने टपिकमा प्रपोज डिभिडेन्ड र प्रोभिजन फर ट्याक्सको कुरा पर्छ। अहिले प्रोभिजन फर ट्याक्स भनेर लेखिदिउँ। यहाँ मतलब प्रोभिजन फर ट्याक्स कति छ साथी हो 15000, कति हजार 15000 है 15000। ल 1 र 5 15000 लेखिदिउँ यहाँनिर। अब यसलाई जोडिदिउँ त, यहाँ हाम्रो त लायबिलिटी साइड यहाँदेखि सुरु, यहाँ जोड्दै जाउँ। कति हजार साथी हो 2 लाख लेखिदिउँ सुरुमा, प्लस है कति हजार लेख्नु पर्यो 58,000 58,000 प्लस यतापट्टिको जोडिदिउँ कति हजार 1,50,000 है। जम्मा जम्मी जोड्ने कुरा छ, जोडिदिनु होला। अनि 4,68,000 जबरजस्ती भए पनि निकाल्नु होला, निक्लेन भने हिसाब बिग्रियो भन्ने कुरा बुझ्दा भइहाल्यो। 4,32,000 मात्रै आयो भनेपछि हामीहरूले काहीँ बिगार्यौँ। यहाँ हेर्नु 2 लाख भइहाल्यो 58,000 नेट इन्कम आइसक्यो। 1,50,000 आयो भने लोन कति हजार 1 लाख, सेयर क्यापिटल डिभिडेन्ड रिसिभ भइहाल्यो, सेल्स भइहाल्यो। अब हामीहरूले के राख्न बाँकी छ भन्दाखेरि क्लोजिङ स्टक भइहाल्यो 5,000, इक्विपमेन्ट भइहाल्यो। ल यो सबै ठिक छ त। अब हेरौँ है त, क्यालकुलेसनै मिस्टेक भएको होला, फेरि हेरौँ ल, एकपटक गरौँ फेरि। 2 लाख भनेर लेखिदिउँ प्लस कति हजार 58,000 प्लस है। अब कति हजार 1,50,000 प्लस 9,000 प्लस 1,15,000 गर्दाखेरि 4,32,000 4,68,000 भनेपछि हाम्रो कतिले मिलेन 36,000। ठट्याइहाल्नु ल साथी, यहाँ कति रमाइलो भएछ भन्दाखेरि 40,000 मा 5,000 जोड्दाखेरि 9,000 लेखेको छु अनि मिल्छ त यत्रो एन्सर। ह्याप फेरि रेला छ हो मेरो पनि। 40,000 मा 5,000 जोड्दा 45,000 लेख्नु पर्ने, रेलामा के मात्रै लेखेछ 9,000 लेखेछ, 4,000 जस्तो लागेको छ क्या मलाई त्यो। ल अब जोडौँ त साथी, अब मिलिहाल्यो नि। ह्याप फेरि कति हजार 2 लाख प्लस 58,000 प्लस 1,50,000 प्लस कति हजार 45,000 प्लस 15,000 गर्दा ट्याक्कैसँगले कति आयो 4,68,000 आयो। 4,68,000 यसलाई के भन्ने भन्दाखेरि टोटल लायबिलिटिज हो, टोटल लायबिलिटिज भनेर लेखिदिने है। यसरी हामीले ट्याक्क पारेर यो हिसाबलाई पनि सक्यौँ है। यसरी नै हामीहरू यसरी इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटलाई गरिसक्यौँ। यसरी नै यसको एनएफआरएसको इन्कम स्टेटमेन्ट, प्रॉफिट एन्ड लस र फाइनान्शियल पोजिसन अथवा ब्यालेन्स सिटलाई पनि पुरा गर्छौँ हामीहरू अर्को क्लासमा है त। भन्दै आजको क्लासबाट मैले बिदा चाहेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनुहोस्। हस्त नमस्कार, धन्यवाद।